MBS फर्स्ट सेमिस्टर मार्केटिङ म्यानेजमेन्ट बजारशास्त्र व्यवस्थापन। आजको यस भिडियोमा तपाईले बजारशास्त्र व्यवस्थापनको च्याप्टर 1 इन्ट्रोडक्सन टु मार्केटिङ रिलेटेड इन्फर्मेसनहरू पाउनुहुन्छ। यो भिडियोमा देखाइएको कुराको PDF चाहिँ मैले डिस्क्रिप्सनमा लिंक राखिदिन्छु। त्यो लिंक क्लिक गरेर PDF डाउनलोड गरेर आफूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईहरुलाई थ्योरी कुरा प्रोभाइड गर्दै जानेछु। यदि आवश्यक भयो र यसरी पनि हुन्छ बेटर लाग्छ भने कमेन्ट गर्नु होला। म निरन्तर यसरी नै अर्को च्याप्टर राख्नेछु। अनि हामीले स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्स को क्लास चलिराखेको छ। यदि त्यो क्लास लग्न चाहनुहुन्छ भने अझै पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले MBS को हरेक सेमेस्टरको न्यूमेरिकल सब्जेक्टहरुको क्लास गरिराखेका हुन्छौं। यदि त्यो क्लास लग्न चाहनुहुन्छ भने तपाईले अध्ययन गर्न सक्नुहुन्छ। अनलाइन क्लास घरबाटै इफेक्टिभली पढेर राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। यदि कोही BBS को साथीहरु हुनुहुन्छ, भाइबहिनीहरु हुनुहुन्छ भने पनि हजुरले भन्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ बजारशास्त्र व्यवस्थापन मार्केटिङ म्यानेजमेन्ट। यसमा जम्मा 10 वटा च्याप्टर छ। आउट अफ 10 हामीले अहिले फर्स्ट च्याप्टर हेर्छौं, जस अन्तर्गत इन्ट्रोडक्सन टु मार्केटिङ अर्थात बजारशास्त्रको परिचय भन्ने छ। अब यहाँनिर फर्स्टमा व्हाट इज मार्केटिङ भन्ने कुरा बुझ्न आवश्यक छ। अब मार्केटिङको कन्सेप्ट बुझौं। जस्तो मार्केटिङ भन्दाबित्तिकै अब मार्केटको प्रोसेस हो हैन, ओभरअल मार्केटको प्रोसेस हो त्यहाँनिर, जसले अन्तर्गत अवेलेबल रिसोर्सेसहरु अनि पोलिसीहरु त्यसपछि अन्य विभिन्न खालको प्रोग्रामहरुलाई एकदमै कुशलतम प्रयोग गरी ग्राहकको चाहना, आवश्यकता, सन्तुष्टि भनेको नीड्स अनि स्याटिस्फ्याक्सन यिनीहरुको मुताबिक के जस्तो स्रोत साधनहरु, आफ्नो पोलिसीहरु, आफ्नो प्रोजेक्टहरु अनि त्यसपछि आफ्नो चाहिँ कार्यक्रमहरु के कस्तो छ त भन्ने कुरा तिनीहरुलाई ग्राहकको चाहना, आवश्यकता, सन्तुष्टि पूर्तिको लागि अधिकतम कुशलतम प्रयोग गर्नको लागि गरिने प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ, कन्ट्रोलिङ यो जति छ यो पोस्ट कर्व अर्थात POSLC अर्थात पोस्ट कर्व यो ओभरअल कुरा चाहिँ मार्केटिङ हो। अब यहाँनिर यिनी कुराहरुलाई सबैलाई जस्तो दिस एन्ड दिसलाई समेटेर मार्केटिङको डेफिनेसन तपाईले सेल्फ पनि बनाउन सक्नुहुन्छ। अनि यसलाई न्यारो कन्सेप्ट र ब्रोड कन्सेप्ट गरेर दुईवटा अवधारणामा हेर्न सकिन्छ। जस अन्तर्गत फर्स्टमा संकुचित अवधारणामा नर्मल्ली संकुचित अवधारणामा मार्केटिङ भनेको के हुन्थ्यो भने कुनै पनि फर्मले वस्तु प्रोड्युस गर्थ्यो अनि त्यो प्रोड्युस गरेको वस्तुलाई चाहिँ कन्ज्युमर सामु पुर्याइन्थ्यो अनि यो प्रोड्युसरबाट कन्ज्युमर सामु कुनै पनि प्रोडक्ट और सर्भिस पुर्याउँदाखेरि बीचमा आवश्यक पर्ने जति म्यानेजरियल एक्टिभिटिज थियो, व्यवस्थापकीय कार्यहरु अर्थात व्यवस्थापकीय क्रियाकलापहरु थियो, त्यो सबैलाई त्यतिलाई मार्केटिङ भनिन्थ्यो, जुन न्यारो कन्सेप्टमा भने। अहिले ब्रोड कन्सेप्टमा प्रोड्युसरबाट कन्ज्युमरसम्म वस्तु तथा सेवाहरू पुर्याउनु त छ, त्यसको अलावा पनि कस्टमरको स्याटिस्फ्याक्सन या कन्ज्युमरको स्याटिस्फ्याक्सन, प्रोडक्टको क्वालिटीहरु, त्यसपछि प्रोडक्ट प्लानिङको कुराहरु, प्राइसिङको कुराहरु, प्रमोसनको कुराहरु र सेल्स गर्ने मात्रै हैन, कन्ज्युमरसम्म पुर्याउने मात्रै हैन, पुर्याइसकेपछि पनि आफ्टर सेल्स सर्भिससम्मको कुराहरु सबैलाई यो समग्र रूपमा हेर्दाखेरि यो कुरालाई चाहिँ बृहत अवधारणामा मार्केटिङ भन्ने गरिन्छ। अब अर्को चाहिँ यहाँनिर नेक्स्ट टपिकमा जाउँ, कोर मार्केटिङ कन्सेप्ट भनेर। यो कोर मार्केटिङ कन्सेप्टमा के कुरा छ भने यहाँनिर खास टर्मिनोलोजी अफ मार्केटिङ हो। मार्केटिङमा युज हुन सक्ने कस्तो खालको टर्मिनोलोजीहरु रहेछ त भनेर बुझ्ने। जस अन्तर्गत एट फर्स्ट छ नीड भनेको अब अभाव हो, आवश्यकता हो। जो तपाईले अहिले तपाईको नीड भनेको अहिले मास्टर छ तपाईको नीड हैन, मास्टर फर्स्ट सेमेस्टरको एक्जामहरुमा पास हुनु तपाईको नीड छ हैन, त्यो चाहिँ तपाईको आवश्यकता हो। त्यसपछि वान्ट भनेको यो आवश्यक परेको वस्तु तथा सेवा प्राप्त गरेर सन्तुष्टि हुन चाहने चाहना वान्ट हो भने माग भनेको कुनै वस्तु तथा सेवाहरू चाहिएको छ र त्यो चाहना गरेको छ कस्टमरले र त्यो चाहना गरे बमोजिम उसले पे गर्न पनि तत्पर छ, पे गर्न सक्ने उसँग अमाउन्ट पनि छ, अर्थात वस्तु खरिद गर्दाखेरि लाग्ने मूल्य तिर्न सक्ने क्षमता र तत्परता सहितको चाहना चाहिँ माग हो। आवश्यकता, चाहना र माग भन्दा उस्तै सुनिए पनि फरक कुरा छ। अब प्रोडक्टको बारेमा प्रोडक्ट भनेको टेन्जिबल र इन्टेन्जिबल हुन सक्छ। देखिने, छुन सकिने, भौतिक आकार भएको, कुनै पनि शेप भएको हैन, तौल भएको कुरा टेन्जिबल हो भने अब इन्टेन्जिबल भनेको अब देख्न नसकिने, जस्तो अब हामीले शिक्षा, सल्लाह हैन, कति पढिस भनेर मेरो ज्ञान देखाउन मिल्छ त? मिल्दैन नि। अब त्यस्तो कुरा नि बिमा यस्तो कुराहरु इन्टेन्जिबल प्रोडक्ट हो।
त्यसपछि कस्टमर भ्यालु भनेको ग्राहक मूल्य अब इन नेपाली। यो कस्तो भने ग्राहक मूल्य भनेको कुनै पनि वस्तु तथा सेवा पर्चेज गर्दाखेरि या युज गर्दाखेरि कस्टमरले पे गरेको अमाउन्ट, जसलाई हामीले कस्टमरको कस्ट भन्न सक्छौँ। त्यसपछि यो कस्ट र कस्टमरले चाहिँ त्यो प्रोडक्ट एन्ड सर्भिसबाट प्राप्त गरेको बेनिफिट, यो कस्ट र त्यो बेनिफिट रेसियोको डिफरेन्स चाहिँ कस्टमर भ्यालु हो। अब कस्टमर सेटिस्फ्याक्सनको कुरा हामीले पछाडि इन डिटेल हेर्छौँ। अब अहिले चाहिँ नर्मली कस्टमर सेटिस्फ्याक्सन भनेको के बुझौँ भने कुनै पनि वस्तु तथा सेवा उपभोग गरे बापत उसको त्यो उक्त वस्तु तथा सेवाप्रतिको सकारात्मक दृष्टिकोणलाई कस्टमर सेटिस्फ्याक्सन भनेर भनौँ अहिले। त्यसपछि प्रोडक्ट एक्सचेन्ज छ। अब यो विनिमय हो। यो कुरा कस्तो भने एउटा वस्तु या सेवा उपभोग गर्नको लागि कुनै न कुनै एक हातले दिने र अर्को हातले ल्याउने भन्ने कुरा हुन्छ मार्केटिङमा। यो दिने कुरा र ल्याउने कुरालाई ओभरअलमा विनिमय भनिने भयो। यो चाहिँ बजार व्यवस्थापनको आधार स्तम्भ हो है। अब भनेको केही वस्तु दिएर अनि चाहिएको वस्तु प्राप्त गर्नु विनिमय हो। अब परम्परागत समयमा वस्तु विनिमय थियो। अब अहिले मुद्रा विनिमय छ होइन। अब मुद्रा दिन्छौँ, वस्तु खरिद गर्छौँ। अब यो आफ्नो अब पिरियड अनुसार विनिमयको टुल्सहरू चेन्ज हुँदै जाने भयो। त्यसपछि अब रिलेसनसिप छ। रिलेसनसिप भनेको सम्बन्ध भयो होइन। दुई वा दुईभन्दा बढी पक्षहरू बिच हुने कारोबारलाई यहाँनिर रिलेसनसिप भन्न खोजेको हो मार्केटिङको भाषामा। अनि मार्केट भनेको नट ओन्ली प्लेस। मार्केट भनेको अब वस्तु तथा सेवाहरू खरिद बिक्री हुने स्थानलाई मार्केट भनिन्छ भनेर स्थान मात्रै भएन। अब अहिले आएर त स्थान र प्रक्रिया भयो। स्थान र प्रक्रिया अर्थात् प्रोसेस एन्ड प्लेस भयो। किनभने प्रोसेस भनेको अब हामीले कति सामानहरू खरिद गर्छौँ, कहाँनिर छ त्यसको स्टक, कहाँनिर छ त्यसको पसल थाहा नै छैन हामीलाई होइन, तर पनि खरिद गरिरहेछौँ भनेको हामीले अनलाइनको जुन डिजिटलाइज छ त्यो प्रोसेस हो। अब फिजिकल्ली गएर हामी मार्केटमै गएर खरिद गर्छौँ त त्यो चाहिँ अब अनलाइनको कुरा भर्चुअल भयो। अब जुन चाहिँ के अरे प्रोसेस भयो त्यसै जुन चाहिँ अब हामी फिजिकल्ली गएर गर्छौँ त्यो चाहिँ अब हाम्रो रियल मार्केट भयो। रियल मार्केट, प्र्याक्टिकल मार्केट, फिजिकल मार्केट भयो। अब यसरी हामीले मार्केटलाई दुई तरिकाबाट हेर्न सक्छौँ। अझ भन्दा पनि स्थान र प्रोसेसको लागि अनलाइन मार्केट प्रोसेस मार्केट, अब अफलाइन मार्केट स्थान मार्केट। जस्तो कस्तो भने अब हामी नर्मली यो सेयरकै कारोबार गर्दा पनि सेयरहरू खरिद बिक्री गर्दाखेरि अब अनलाइनबाटै आफैले घरबाट सेयर खरिद बिक्री गरिन्छ। ओके, त्यो चाहिँ अब प्रोसेसको कुरा भयो। अनि जहाँनिर फेरि अब त्यहाँनिर नै गएर ब्रोकर अफिस गएर ट्रान्जेक्सन गरिन्छ भने अब त्यो चाहिँ फेरि फिजिकल मार्केट भयो। यस्तो कुरा हो मार्केटको। अब अर्को कुरा छ कम्पनी ओरिएन्टेसन टुवार्ड्स द मार्केट प्लेस। बजार स्थलप्रति कम्पनी यो अभिमुखीकरण भनेर न्यू टपिक। अब यहाँनिर यो कम्पनी अभिमुखीकरण छ नि, यो कम्पनी ओरिएन्टेसन भनेर कस्तो भन्न खोजेको हो भने व्यावसायिक सङ्गठनहरूले अवलम्बन गरेको यो फिलोसोफी, थिङ्किङ, एटिट्युडहरू अनि प्र्याक्टिसहरू यो कस्तो छ त भन्ने कुरा चाहिँ कम्पनी अभिमुखीकरण भनेर हामीले यहाँनिर बुझ्छौँ मेनली है। सङ्गठनहरूले अवलम्बन गरेको फिलोसोफी, थिङ्किङ, एटिट्युडहरू, प्र्याक्टिसहरू के कसो छ भन्ने कुरा अब के छ त होइन। कम्पनी ओरिएन्टेसन टुवार्ड्स दि मार्केट प्लेस, बजार स्थलप्रति कम्पनीको अभिमुखीकरण के छ त भन्दाखेरि अब यहाँनिर 5-6वटा कुराहरू, जस अन्तर्गत फर्स्टमा द प्रोडक्सन कन्सेप्ट, उत्पादन अवधारणामा के भन्छ भने लो कस्टमा प्रोडक्सन गर्न सक्नु भनेको राम्रो हो भन्ने कुरा हुन्छ यो प्रोडक्सन कन्सेप्टमा है। लो कस्टमा कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्न सक्नु राम्रो कुरा हो भनिन्छ भने। अनि प्रोडक्ट कन्सेप्टमा प्रोडक्टको क्वालिटीहरू र उक्त क्वालिटीहरू राम्रो क्वालिटीहरू हुनु पर्यो अनि न्यू फिचर्सहरू अभाइलेबल गर्दै गयो भने त्यसपछि मार्केटिङ राम्रो हुन्छ भनेर प्रोडक्ट कन्सेप्टमा गरिन्छ भने सेलिङ कन्सेप्टमा चाहिँ सेल गर्नको लागि एकदमै अति प्रयास गर्नु पर्यो, जसको लागि हाई साउन्ड मार्केटिङ गर्नु पर्यो एन्ड अदर्स। अब सेलिङको लागि हुन सक्ने के कस्तो क्रियाकलापहरू हुन्छन् त्यो समग्र सेलिङको लागि हुने क्रियाकलापहरू गर्नु पर्यो। जस्तै अब यहाँनिर सामान्य अब टेलिभिजनदेखि लगेर हरेक ठाउँमा विज्ञापन गर्ने होइन, अनि जनसम्पर्कको माध्यमबाट पनि हुन सक्यो या अन्य कुनै पनि माध्यमबाट भनौँ न, त्यस्तो खालको छुट्टै विक्रय, क्लास सेलिङ, आर्टको माध्यमबाट अब धेरैभन्दा धेरै सेल गर्ने भन्ने कुरा हो। त्यसपछि द मार्केटिङ कन्सेप्ट,
मार्केटिङ कन्सेप्टमा कस्टमरको निड के छ, तिनीहरूको वान्ट के छ, तिनीहरूलाई फुलफिल गर्ने गरी मार्केटिङ गर्नु पर्यो भन्ने कुरा यस अन्तर्गत पर्छ भने त्यसपछि सोसियल मार्केटिङ कन्सेप्टमा अरू कस्टमरको निड वान्ट त छँदैछ, त्यसकोमा एडिसनल चाहिँ सोसियल रेस्पोन्सिबिलिटिजलाई पनि राखेर हामीले मार्केटिङ गर्नुपर्दछ भन्ने कुरा द सोसियल मार्केटिङ कन्सेप्टमा हेर्छौँ भने त्यसपछि होलिस्टिक मार्केटिङ कन्सेप्टमा चाहिँ ओभरअल मार्केटमा रहेको अपर्च्युनिटीलाई ग्र्याब गर्ने एन्ड च्यालेन्जेसहरूलाई अब बिस्तारै हटाउँदै जाने यस्तो खालको काम चाहिँ होलिस्टिक मार्केटिङ कन्सेप्ट अन्तर्गत रहेर हेर्न सकिन्छ। अब यति कुराहरू चाहिँ कम्पनी ओरिएन्टेसन टुवर्ड द मार्केट प्लेस अन्तर्गत छ, यो पनि इम्पोर्टेन्ट छ। अब यहाँनिर कस्टमर भ्यालु बुझ्नु पऱ्यो। अर्को टपिक कस्टमर भ्यालु, नेपालीमा ग्राहक मूल्य। अब कस्टमर भ्यालु भनेको के हो भने अघि पनि कुरा आइराखेको थियो, भ्यालु भनेको कुनै पनि सर्भिस या प्रोडक्ट प्रयोग गर्यो कुनै पनि कस्टमरले भने त्यहाँबाट प्राप्त गरेको रिटर्न र त्यसमा आफूले बेयर गरेको कस्ट, यसको डिफ्रेन्स चाहिँ कस्टमर भ्यालु हो। जो कस्टमर भ्यालुलाई कस्टमरको युटिलिटी अर्थात् रिटर्न भनेर पनि भन्न सकिन्छ। अब यहाँनिर मैले लेखिदिएको छु कि रिटर्न प्रोड्युस बाई सर्भिस अर प्रोडक्ट माइनस कस्ट अफ सर्भिस अर प्रोडक्ट भनेर आएको रिटर्नमा आफूले बेयर गर्नु परेको कस्ट घटाइदियो भने कस्टमर भ्यालु आउँछ। र कस्टमर भ्यालुलाई के कस्तो कुराले प्रभाव पार्न सक्छ त, डिटर्मिनेन्ट्स अफ कस्टमर भ्यालु। अब हेरौँ यो कस्टमर भ्यालुको डिटर्मिनेन्ट्सहरू के छ भन्दाखेरि यहाँनिर एउटा टोटल कस्टमर भ्यालु र अर्को टोटल कस्टमर कस्ट भनेर भ्यालुमा अनि कस्टको थ्रुबाट हेर्न सकिन्छ। जस अन्तर्गत टोटल कस्टमर भ्यालुमा प्रोडक्टको भ्यालु कस्तो छ, सर्भिसको भ्यालु कस्तो छ हैन, त्यसपछि पर्सनल भ्यालु कस्तो छ, कर्मचारीहरूको व्यवहार यताउता कस्तो छ, अनि इमेज भनेको त्यो प्रोडक्टको ब्रान्ड इमेज कस्तो छ, त्यो गुडविल कस्तो छ, यस्तो कुराले कस्टमरको भ्यालु डिटर्माइन गर्ने हो। फर इक्जाम्पल केल्मी ब्रान्डको एकदमै चलिरहेछ भन्ने कुरा जब मार्केटमा आउँछ, अब यो रोलेक्स वाच एकदमै चलिरहेछ, रोलेक्स लगाउने चाहिँ एकदमै धनी हो, यो आइफोन बोक्नेहरू धनी हो हैन, यो खालको एउटा इमेज चलिरहेछ भने अब त्यो कुराबाट कस्टमरको सेटिस्फ्याक्सन लेभल त बढ्यो। अनि अब यो भ्यालु भनेको के रहेछ त फेरि रिटर्न अर्थात् सेटिस्फ्याक्सन प्रोड्युस बाई सर्भिस हो। अनि त्यो भएर भ्यालुलाई यिनी कुराहरूले डिफाइन गर्छ, डिटर्माइन गर्छ भन्ने कुरा हो। त्यसपछि अब टोटल कन्ज्युमर कस्ट, अब उसले बियरिङ गर्ने कस्टको आधारमा पनि, जस्तो मोनिटरी कस्ट अब फर्स्टमै पे गर्दाखेरि कति पे गरिरहेछ त, अनि टाइम कस्ट त्यो कुनै पनि वस्तु तथा सेवा पर्चेज गर्नको लागि उसले कति टाइम इन्भेस्टमेन्ट गरिरहेछ त हैन, बुझ्नुभयो नि। त्यसपछि इनर्जी कस्ट, त्यो वस्तु तथा सेवाहरू उपभोग गर्नको लागि गएर जहाँनिर मार्केट छ, मार्केटबाट आफ्नो होमसम्म ल्याउँदाखेरि, अब यता जहाँनिर उपभोग गर्ने हो त्यो उपभोग स्थानसम्म ल्याउँदाखेरि कति इनर्जी लाग्छ त, त्यसको कस्ट। त्यसपछि साइकेट्रिक कस्ट, यो साइकेट्रिक कस्ट भनेको कस्तो भने कुनै पनि वस्तु उपभोग गरिन्छ अनि उपभोग गरिसक्यो भने त्यो वस्तु त कुनै दिन त थोत्रिन्छ, पुरानो हुन्छ, त्यसको डेट एक्सपायर हुन्छ, ओल्ड होला हैन, अनि त्यसपछि त्यो वस्तु त त्यागेर न्यू प्रोडक्ट पर्चेज गर्नु पर्ला हो। त्यो वस्तु त्याग्दाखेरि उसलाई जुन तनाव हुन्छ नि, त्यो तनावलाई अब मनोवैज्ञानिक लागत अर्थात् साइकेट्रिक कस्ट भनिन्छ। फर इक्जाम्पल अब सामान्य कुरा गरौँ न, त अब मसँग आइफोन छ, ल आइफोन 14 छ, आइफोन 14 प्रो। अब यो 14 प्रो मानौँ न अब त्यसको केही बिग्रियो या केही भयो, अब त्यो छोड्नु पर्दाखेरि कस्तो एउटा फ्रस्ट्रेसनको कुरा अनि तनावको अवस्था सिर्जना हुन्छ नि। अब यो हुँदाखेरिको लाग्ने कस्ट भनेर अब ठ्याक्कै त्यो मोनिटरी नै भ्यालु नभए पनि त्यो एउटा फिलिङ्स त हुने भयो नि, मैले यो गुमाउनु पर्यो भन्ने कुरा हो। त्यो मैले गुमाउनु पर्यो भनेर एउटा नैराश्यता जुन सिर्जना हुन्छ त्यो कुरालाई चाहिँ साइकेट्रिक कस्ट भनिन्छ है त। यिनी दुईवटा कुरामा टोटल कस्टमर भ्यालु र टोटल कस्टमर कस्ट दुईवटामा राखेर हामीले डिटर्मिनेन्ट्स अफ कस्टमर भ्यालुलाई हेऱ्यौँ। अब अर्को कुरा छ कस्टमर सेटिस्फ्याक्सन। कस्टमर सेटिस्फ्याक्सन भनेको नेपालीमा त ग्राहक अब सन्तुष्टि भयो के अरे। अब ग्राहक सन्तुष्टि, कस्टमर सेटिस्फ्याक्सन भनेको चाहिँ के रहेछ भन्दाखेरि यो पोजिटिभ रियलाइजेसन हो टुवर्ड्स प्रोडक्ट अर सर्भिस है, अनि इन्टरनल थट हो यो। अब आन्तरिक विचार हो र पोजिटिभ सकारात्मक रियलाइजेसन हो। अब जस्तो कुनै पनि मानौँ न सेटिस्फाइड हुनु भनेको तपाईँहरू मध्ये अब केही त मेरो स्टुडेन्ट पनि हुनुहुन्छ यहाँनिर जसले हेर्दै हुनुहुन्छ हैन, तपाईँहरूमध्ये 200-300 जना त मेरो स्टुडेन्ट पनि हुनुहुन्छ अहिले मास्टर फर्स्ट सेमको तपाईँहरूमध्ये केही।
तपाईँहरूले मसँग पे गरेर पढिराख्नु भएको छ कि स्ट्याटिस्टिकल मेथड, म्यानेजरियल इकोनोमिक्स पढिराख्नु भएको छ मसँग। त्यो पढ्दै गर्दा तपाईँको म प्रतिको पोजिटिभ रियलाइजेसन कस्तो छ त? फर्स्टमा पे गर्नु अगाडिको म प्रतिको आशा अपेक्षा, त्यसपछिको होल ड्युरेसन यो क्लास हुँदाखेरिको पुरै तपाईँहरूको अनुभव होइन, त्यसबाट तपाईँको आन्तरिक विचार कस्तो भएको छ, म प्रतिको सकारात्मक भावना कतिको छ, त्यो कुरालाई सेटिस्फ्याक्सन भन्ने। अब यदि तपाईँहरू जस्तो एक्सपेक्टेसन थियो त्योभन्दा पनि बेटर पाउनुभयो होइन, इन्टरनल थोट पनि अब कस्तो छ भने म त सेकेन्ड सेमको पनि हजुरसँगै पढ्ने हो, थर्ड सेम पनि हजुरसँगै पढ्ने हो, फोर्थ सेम पनि हजुरसँगै पढ्ने हो भन्ने कुरा छ कि कस्तो खालको छ त? यदि त्यस्तो छ भने कस्टमर सेटिस्फ्याक्सन भयो, सेटिस्फाइड हुनुभयो तपाईँहरू एज अ कस्टमर, तपाईँ त मेरो कस्टमर हो होइन, तपाईँहरू सेटिस्फाई हुनुभयो। अब यदि त्यो भएन भने सेटिस्फाइड हुनु भएन, यो कुरा हो। अब कस्टमर सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुँदैन त भनेर कस्टमर सेटिस्फ्याक्सन कसरी मेजर गर्ने त होइन, ग्राहक सन्तुष्टि मूल्याङ्कन कसरी गर्ने त? यसको लागि केही मेथड्सहरू छ जुन यहाँनिर हेर्न सकिन्छ। मानौँ न अब मैले नै पनि अब म सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुँदैन त भनेर मैले कसरी चाहिँ मेजर गर्ने त भन्नको लागि यहाँनिर आइडिया छ, त्यो टेक्निकहरू छन्, विधि छ, मेथड्स छ। जस अन्तर्गत फर्स्टमा मोनिटरिङ सेटिस्फ्याक्सन। अब यो भनेको सन्तुष्टि छन् कि छैनन् भनेर अनुगमन गर्ने हो। अब यहाँनिर के गर्ने भने आफूले क्वेसन तयार गर्ने अनि त्यो क्वेसन चाहिँ आफ्नो कस्टमरलाई सोध्ने। मैले पनि अब हाम्रो जब क्लास सकिन्छ, क्लास सक्यो भने हरेक सेसनमा मैले ब्याचलर सेकेन्ड इयरदेखि एमबिएससम्मको हरेक स्टुडेन्टलाई मैले सोधिरहेको हुन्छु। मैले फर्म भर्न पठाउँछु, त्यो के गर्छु भने क्लास कस्तो भयो, के चाहिँ सुधार गर्नुपर्ने छ, के कुरामा स्ट्रेन्थ पोइन्ट पाउनु भयो, के चाहिँ विकनेस छ, हरेक कुरा सोध्ने। अनि त्यहाँनिरबाट यदि अब सेटिस्फ्याक्सन लेभल कतिको रहेछ भन्ने कुरा थाहा भयो नि, यो चाहिँ यसरी मोनिटरिङ सेटिस्फ्याक्सन गर्न सकिन्छ। मानौँ कुनै प्रोडक्ट छ, त्यो प्रोडक्ट सेल गरिराखिएको छ या सर्भिस छ। अब यो मैले सर्भिस सेल गरिरहेको छु, कसैले प्रोडक्ट सेल गर्ने हो होइन। त्यो भएर बुझ्नु होला, कस्तो आफ्नो मात्र इक्जाम्पल दिएको भनेर नभन्नु होला, किनभने इक्जाम्पल त जुन राखेर हेर्दा पनि भयो। त्यसपछि प्रोडक्ट एन्ड सर्भिसको क्वालिटी, प्रोडक्ट र सर्भिसको क्वालिटी कस्तो छ त? अब मैले पढाएको स्टुडेन्टहरू जो हुनुहुन्छ, अब राम्रो मार्क्स ल्याएर पास गर्नुभयो भने राम्रो सर्भिस रहेछ होइन, राम्रो प्रोडक्ट होला। प्रोडक्ट पनि अब साबुन फ्याक्ट्रीको साबुन चाहिँ राम्रो टिक्छ, मैल जान्छ, फोहोर जान्छ, गन्दा जान्छ, अब त्यो चाहिँ राम्रो कुरा भयो। अब होइन भने त नराम्रो कुरा भयो। अब मैले हिजो केही समयमा अगाडि मात्रै थर्ड इयरको रिजल्ट आएको छ, एक दिन पनि कलेज नगएर मसँग पढेको स्टुडेन्टको 93 नम्बर आएको थियो। मोर देन 10 स्टुडेन्टहरूको मसँग पढेको र 90 अब भन्दा बढी त कतिको आएको थियो, कतिको 80 भन्दा तल, लगभग 80%कै 80 भन्दा तल आएको थिएन। त्यो भनेको सर्भिस क्वालिटी एकदमै बेटर रहेछ भन्ने कुरा बुझिन्छ। अब यो पढ्न त पढ्यो, पैसा त कमाइ भयो मेरो, तर स्टुडेन्टको आउटपुट चाहिँ जेरो छ, सबै स्टुडेन्ट फेल छन् भने सर्भिस क्वालिटी जिरो हुन्थ्यो होइन, यस्तो कुरा हो। अनि म्याक्सिमाइजिङ कस्टमर लाइफ टाइम भ्यालु भनेर यो नेक्स्टमा जस्तो कस्टमरको लाइफ टाइम भ्यालु बढाउने कि। अब मानौँ न तपाईँहरू फर्स्ट सेममा मसँग जोडिनु भएको छ भने फोर्थ सेमसँग मसँगै तपाईँहरू जाने होइन। अनि ब्याचलर सेकेन्ड इयरमा मसँग जोडिएको स्टुडेन्ट मास्टरको फोर्थ सेमसम्मै जाने, यो खालको काम गर्न। यदि त्यो जान्छ भने सेटिस्फाइड रहेछ अनि जाने भयो, होइन भने अल्टरनेटिभ खोज्छ कस्टमरले, त्यो ठिकै कुरा हो होइन। त्यसपछि कस्टमर प्रोफिटेबिलिटी। कस्टमरले अब कस्टमर धेरै हुन्छन्, हेर्नुहोस् है। अब कस्टमर मानौँ न, अब कुनै पनि प्रोडक्ट पर्चेज गर्दाखेरि हामीले पर्चेज गर्नु र विनोद चौधरीले पर्चेज गर्नु, अनि शेरबहादुर देउवाले पर्चेज गर्नु, प्रचण्डले पर्चेज गर्नु, एउटा ग्रामीण भेगको एकदमै निम्न स्तरको अहिलेसम्म फोन नै नचलाउने मान्छेले पर्चेज गर्नु, त्यो त फरक हुन्छ। पर्चेज गर्ने त्यो कुनै पनि प्रोडक्टको क्वालिटीमा फरक पर्ला, त्यसको प्राइसमा फरक पर्ला होइन। त्यो भएर कुन कस्टमरलाई सेल गर्दाखेरि मोर प्रफिट हुन्छ त्यो कुरा थाहा पाउनु पऱ्यो है। यो चाहिँ यो कस्टमर प्रोफिटेबिलिटी अन्तर्गत हो। अनि नोक्सान हुने, जस्तो अब कसैलाई बेच्दा त फाइदा नै नभएर पनि बेचिराखिएको हुन्छ आफ्नो प्रोडक्ट एन्ड सर्भिस, तिनीहरूको त्यहाँ बेच्नुभन्दा जसलाई बेच्दा फाइदा हुन्छ त्यसरी बेच्नतिर लाग्नु पऱ्यो। अनि अर्को चाहिँ मेजरिङ कस्टमर लाइफ टाइम भ्यालु, यो भयो के अरे त्यसपछि चाहिँ यो कस्टमरको लाइफ टाइम भ्यालु चाहिँ मेजर गर्ने। ओभरअल त्यो पुरा लाइफमा कति जति खर्च हुँदो रहेछ त होइन। जस्तो अब कस्तो हुन्छ भने हरेक कुरा हामीले के फोन सिम किन्यौँ नि,
सिम त पहिला किन्दा त कहिले त फ्रीमा पनि पाइन्छ, तर फ्रीमा त पाइन्छ, पछि त्यसको कस्ट कति लाग्दै जान्छ नि। अनि त्यो लाइफ टाइम चाहिँ कति खर्च गऱ्यो त भनेर मेजर गर्ने। त्यसपछि कस्ट अफ लस्ट कस्टमर भनेको अर्को छ। यो चाहिँ कस्तो भने कस्टमरहरू बिस्तारै गुमाउँदै गइन्छ। मानौँ न फर इक्जाम्पल अहिले मैले फर्स्ट सेममा 200 जना स्टुडेन्टलाई पढाएँ होइन। फर्स्ट सेममा 200 जना स्टुडेन्टलाई पढाएँ। अब मैले के सोचिरहेको छु भने अनि सेकेन्ड सेममा पनि 200 जना स्टुडेन्टहरू त हुनुहुन्छ मसँग। अब उहाँहरू 200 जनामा 200मा अब इफ 150 मात्रै आउनुभयो, अरू एडिसनल त आउनु होला, जो त्यहाँनिर पढ्नुभएको 150 मात्रै आउनुभयो भने अब के हुन्छ त त्यहाँनिर 150 मात्रै आउँदाखेरि अब के हुने भयो त 50 जना स्टुडेन्ट त गुम्यो नि। 50 जना स्टुडेन्ट मध्येको पर पर्सन फी कति छ 50 इन्टु त्यति त त्यो कस्ट त गुम्यो। त्यो भएर यो लस्ट कस्ट अब त्यो 50 जना त कस्टमर लस्ट गरेको हो नि त मैले। अब हो त्यो भएर लस्ट कस्टमरको कस्ट कति छ त त्यो पनि यसो मेजर गर्ने। अनि त्यो जति धेरै हुँदै जान्छ त्यति चाहिँ सेटिस्फ्याक्सन लेभल कम रहेछ भन्ने बुझिन्छ। त्यसपछि यहाँनिर अब क्रिएटिङ लङ टर्म लोयल्टी रिलेसनसिप भनेर दीर्घकालीन निष्ठावान सम्बन्ध कसरी सिर्जना गर्ने त। दीर्घकालीन निष्ठावान सम्बन्ध सिर्जना सम्बन्धी कुरा छ। अब यहाँनिर ध्यान दिनु है। दीर्घकालीन निष्ठावान सम्बन्ध अर्थात् क्रिएटिङ लङ टर्म यो लोयल्टी रिलेसनसिप भनेको कस्तो कुरा हो भने कस्टमर बनाउनु मात्रै ठुलो कुरो पनि होइन कि फेरि खासमा बुझ्नुभयो नि। कस्टमर बनाउनु मात्रै ठुलो कुरो होइन, कस्टमरलाई रिटेन गर्न सक्नु बडो ठुलो कुरा हो। अब जस अन्तर्गत फर्स्ट एक्ट प्रथम काम भनेको प्रथम क्रियाकलाप भनेको प्रथम चरण भनेको त ग्राहकलाई आकर्षित गर्ने हो र त्यो जुन पब्लिक छ त्यसलाई कस्टमर गराउने हो। फर इक्जाम्पल म हरेकमा यही टिचर अनलाइन इन्स्टिट्युटकै इक्जाम्पल दिइरहेको छु है। फर इक्जाम्पल मैले ओरिएन्टेसन क्लास राख्छु, फर्स्ट डे फ्री क्लास हुन्छ। त्यो फर्स्ट डे फ्री क्लासमा तपाईहरु जस्तो धेरै स्टुडेन्टहरूलाई ल्याउन सक्नु त्यो पहिलो काम हो हैन। किनभने त्यही फर्स्ट क्लासमा धेरै स्टुडेन्ट आउनु भएन भने मेरो पछाडी स्टुडेन्टहरू पेड स्टुडेन्ट धेरै हुन सक्ने सम्भावना छैन। जसको लागि फर्स्टमै त्यो फर्स्ट क्लासमा हाई साउन्ड मार्केटिङ गरेर कसरी हुन्छ एडभर्टाइजमेन्ट गरेर धेरैभन्दा धेरै स्टुडेन्टहरू कलेक्ट गर्न सक्नु पर्यो एट फर्स्टमा। जब फर्स्ट डे आउनुहुन्छ आकर्षित गर्नुहुन्छ अनि आकर्षित गरिसकेपछि अब त्यहाँनिर हो एक दिन क्लास लगिसक्नु भयो भने अब त्यो त्यही एउटा क्लासको बेसिसमा स्टुडेन्ट हुने कि नहुने भन्ने कुरा डिटरमाइन हुन्छ है। त्यही एउटा सिंगल क्लासको भरमा होल अब क्लास यो मान्छेसँग पढ्ने कि यो मान्छेभन्दा बेटर मार्केटमा पाइन्छ कि हैन, यो कम्पनीसँगको प्रोडक्ट पर्चेज गर्ने कि यो कम्पनीको सर्भिस पर्चेज गर्ने कि यो भन्दा बेटर मार्केटमा पाइन्छ भन्ने कुरा डिटरमाइन गरिन्छ। त्यो भएर एट फर्स्ट आकर्षित गर्नु पर्यो, एट्र्याक्सन गर्नु पर्यो आफूतिर र एट्र्याक्सन गरिसके पश्चात अब के गर्ने त फेरि सेकेन्ड एक्टमा उनीहरूलाई सेटिस्फाइड गराउँदै टिकाइरहनु पर्यो। मैले अघि पनि भनिराखेँ फर्स्ट सेमको मेरो स्टुडेन्ट अब टिकिराख्नु पर्यो कहिलेसम्म त भन्दाखेरि लास्टसम्म हैन। फर्स्ट सेमको मेरो स्टुडेन्ट टिकिरहनु पर्यो लास्टसम्म। लास्टसम्म मिन्स फोर्थ सेमसम्म, इफ एमफिलसम्म, इफ पिएचडीसम्म, जहाँसम्म हुन्छ टिकिरहनु पर्यो हैन। यस्तो खालको कुरा चाहिँ यस फर्स्ट एक्ट र सेकेन्ड एक्टको कुरा हो है। अब थर्डमा सरी नट थर्ड एक्ट, अब चाहिँ अब अर्को कुरा छ कस्टमर रिलेसनसिप डेभलपमेन्ट प्रोसेस भनेर। यो कस्टमर रिलेसनसिप कसरी चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरा छ। यो एकदमै रमाइलो कुरा पनि छ। फेरि पनि मैले इक्जाम्पल दिने त त्यही नै हो। के हो दिने हो त भन्दाखेरि मैले अब अहिले मैले जे भने नि यही कुरा फेरि अगेन भन्ने हो मैले है। एट फर्स्टमा अल ओभर नेपालमा एमबिएस गर्न चाहने केही मान्छेहरू हुनुहुन्छ हैन, केही मान्छेहरू हुनुहुन्छ नि। अनि त्यो एमबिएस गर्न चाहने केही मान्छेहरू हुनुहुन्छ। त्यहाँ चाहिँ अब के हुनुभयो भने त्यहाँनिर उहाँ एमबिएस गर्न लागेको मान्छेहरू चाहिँ यसो शङ्कास्पद ग्राहक हुनुभयो। जस भनेको 22 इयरदेखि 30 इयरसम्म एप्रोक्स के या 35 इयरसम्मको पिरियडको मान्छेहरू चाहिँ ल है एमबिएस गर्न चाहनुहुन्छ भन्ने कुरा ल यस्तो खालको यो शङ्कास्पद ग्राहक हुनुहुन्छ। अनि अब शङ्कास्पद ग्राहकमध्ये अब फेरि त्रिभुवन युनिभर्सिटिज अन्तर्गतको है, त्रिभुवन युनिभर्सिटिज अन्तर्गतको रेगुलर क्लास जान नपाउनु भएको हैन, रेगुलर क्लास जान नपाउनु भएको, अब इक्जाममा पास गर्नु नै पर्ने, उता आफ्नो प्रमोसनमा रोकिराखेको यस्तो खालको जो मान्छे हुनुहुन्छ उहाँ चाहिँ सम्भाव्य ग्राहक हुनुभयो है। शङ्कास्पद र सम्भाव्यमा बुझ्नुहोस् है। शङ्कास्पद भनेको ओभरअल, अब सम्भाव्य भनेको त्यहाँबाट केही चाहिँ स्पेसल है उहाँहरूले सक्नुहुन्छ यो सर्भिस या प्रोडक्ट पर्चेज गर्न भन्ने कुरा। त्यसपछि क्रेता भनेको जो चाहिँ साँच्चीकै
साँच्चीकै आएर अब मसँग स्टडी गर्नुहुन्छ उहाँ चाहिँ मेरो लागि बायर्स हो, किनभने मेरो सर्भिस पर्चेज गर्नुभएको छ होइन। सिमिलरली कुनै पनि प्रोडक्ट छ भने त्यो प्रोडक्ट अब जसले पर्चेज गर्छ त्यो बायर्स भयो। त्यसपछि बायर्स पछि अब रेगुलर कस्टमर ग्राहक भनेको रेगुलर आइराख्नु पऱ्यो, अब रेगुलर जोइन हुनु पऱ्यो। आज सामान लगेको ठाउँबाट भोलि पनि सामान लगिराख्ने होइन। अब मैले धेरै समय भयो डाबर टुथपेस्ट युज गर्न लागेको, अब धेरै समयबाट युज गरिरहेको छु। त्यस्तै हजुरहरूले पनि कुनै न कुनै एउटा ब्रान्ड हुन्छ हरेक सामानको युज गर्ने, अब त्यो युज गरिराखिन्छ, त्यो चाहिँ हामी त्यसको ग्राहक हो है। अनि त्यसपछि ग्राहक बनिसकेपछि फेरि उक्त ग्राहकहरूबाट समर्थक ग्राहक बन्छन्, क्लाइन्ट हुन्छ। क्लाइन्ट भनेको कस्तो भने रेगुलर त आउने होइन, क्लाइन्ट भनेको रेगुलर पनि आउने अनि सेटिस्फाई पनि हुने र आफ्नो कस्तो भने कहिलेकाहीँ के त्यो एडभर्टाइजमेन्ट चाहिँ उनीहरूले माउथ एडभर्टाइजमेन्ट भनिन्छ, उनीहरूको मुखबाट है ल यो चाहिँ बेस्ट छ यो चाहिँ गर भनिदिने। जस्तो अब ए टु जेड अनलाइन इन्स्टिच्युटमा पढ, ठिक छ एकदमै राम्रो छ पढ होइन, यस्तो खालको कुरा हुन्छ नि। यो यस्तो खालको अब यो डाबर टुथपेस्ट चाहिँ युज गर है बेटर छ, यो कस्टमरबाटै कस्टमर टु कस्टमर जब यो डेलिभर हुन्छ त्यो यस्तो कुरा चाहिँ तिनीहरू कस्टमरहरू समर्थक ग्राहक हुन्छ। अनि समर्थक ग्राहक पछि सदस्य हुन्छन्। सदस्य भनेको सब्सक्रिप्सन लगेर अब त्यहाँनिर एकदमै नजिकको हुने भयो अनि केही धेरै पर्चेज गरिरहेछ भने त्यहाँबाट धेरै पर्चेज गर्ने कस्टमर भनेर चिनिएला, या कुनै इमान्दारिता छ भने बोनस छ भने त्यस्तो पनि केही हिस्सा लग्ने कस्टमरमा ट्रान्सफर हुन्छ त्यसपछि। अनि फाइनलमा चाहिँ एडभोकेट्स हुन्छ। एडभोकेट्स भनेको वकिल। अब यो कस्तो मिनिङमा राखेको भने एडभोकेट्सलाई सामान्य कि यस्तो कुरा कस्तो भने उसको बारेमा त्यसको प्रोडक्टको बारेमा राम्रो कसैले नराम्रो भन्यो भने उसले राम्रो हो भनेर भन्ने। अस्ति मात्रै एउटा मलाई कस्तो मेसेज आएको थियो भने, मेसेज भन्दा पनि कमेन्ट आएको थियो। के कमेन्ट आएको थियो भने मेरो एउटा पोस्ट थियो, त्यो पोस्टमा चाहिँ यति सानो मान्छेले अनि मास्टरको देख्दा यति सानो मान्छे छ, मास्टरको क्लासमा पढाएको के बुझिएला कि के त्यही सेन्समा कुरा थियो। अनि त्यहाँनिर एकजना स्टुडेन्टले के भनेर कमेन्ट गर्नुभएको थियो भने यही सानो मान्छेले नै पढाएर मेरो अस्ति मात्रै आएको रिजल्टमा 93 आयो, अब हजुरको पनि कस्तो हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। अब उहाँ चाहिँ अब ए टु जेड अनलाइन इन्स्टिच्युटको लागि एडभोकेट्स हुनुभयो, किनभने कसैले नराम्रो कुरा गर्छ भने उहाँको त्यो नराम्रो कुरालाई मलाई त थाहा छैन त्यो कुरा होइन, तर अब आफूसँग पढेको जसले सर्भिस युज गरिरहेको छ उसले नै एडभोकेट्सको काम गरिरहेछ कि होइन, त्यो हो यस्तो खालको कुरा हुन्छ। अब कसैले भन्न सक्छ नि ल वाइवाई नुडल्स नराम्रो छ भन्यो भने किन नराम्रो छ, वाइवाई नुडल्स राम्रो छ यस्तो छ भनेर हामीले कहिलेकाहीँ भनिरहेको हुन्छौँ नि आफूलाई मन परेको। बालेन शाहको काम कसैले मन परिरहेछ भने यो बालेन शाहको कसैले नराम्रो कुरा गर्यो भने किन नराम्रो, यो काम राम्रो गर्यो यो काम राम्रो गर्यो हुन्छ। अनि कसैको फेरि मन नपर्ने काम छ भने होइन नपर्ने कुरा हुन्छ। त्यो भएर पोजिटिभ एडभोकेट्स हो, एडभोकेट्समा फेरि नेगेटिभ कुरा होइन। अनि एडभोकेट्स गरिसकेपछि पछि चाहिँ अब सेयर दिने अर्को गर्ने गरेर साझेदारसम्म नै रूपान्तरण हुनसक्छ। यो ओभरअल कुरा जहाँनिर फर्स्टमा सस्पेक्टबाट कहाँसम्म त पार्टनरसम्म आउने कुरालाई चाहिँ हामीले यो ग्राहक सम्बन्ध विकास प्रक्रियामा कस्टमर रिलेसनसिप डेभलपमेन्ट प्रोसेसमा हेर्छौँ है। अब अर्को कुरा छ मार्केटिङ म्यानेजमेन्ट। मार्केटिङ म्यानेजमेन्ट बजारशास्त्र व्यवस्थापन, यो मार्केटिङको पोस्ट कर्भ गर्नु मार्केटिङ म्यानेजमेन्ट हो। पोस्ट कर्भ बुझ्नुहुन्छ तपाईँले। त्यसपछि फङ्सन अफ मार्केटिङ म्यानेजमेन्टमा मार्केटिङ म्यानेजमेन्टको के कस्तो कामहरू छ त भन्दाखेरि एउटा छ डेभलपिङ मार्केटिङ स्ट्राटेजी, बजारशास्त्र र रणनीति तयार गर्ने। कस्तो भने आफ्नो अनुभव र यो सक्षमताको आधारमा दीर्घकालीन अवसरहरू पहिचान गर्ने काम गरिन्छ यसमा। त्यसपछि अर्को छ क्याप्चरिङ मार्केटिङ इन्साइट्स। यो कस्तो हो भने यो वातावरणमा के कस्तो अवसरहरू छ अनि आन्तरिक वातावरण बाह्य वातावरणमा के कस्तो अवसरहरू छ, के कस्तो अवस्था छ भनेर चाहिँ स्टडी गर्ने कुरा हो र त्यहाँबाट आफूले लग्न सक्ने अवसरलाई क्याप्चर गर्ने हो। त्यसपछि अर्को चाहिँ कनेक्टिङ विथ कस्टमर। कस्टमरसँग कनेक्ट हुनको लागि अब ग्राहक नै देवता हुन् के अरे होइन, ग्राहक त देवता हुन्।
उनीहरूको भ्यालु कस्तो छ, उनीहरूको निड्स कस्तो छ, उनीहरूको आवश्यकता के हो अनि उनीहरूको डिमान्ड के हो, यो सबै कुरा बुझ्नको लागि कस्टमरसँग कनेक्ट हुनको लागि पनि यो बजारशास्त्र व्यवस्थापन महत्त्वपूर्ण छ। बजारशास्त्र व्यवस्थापनको यो कार्य हो। त्यसपछि ब्रान्डलाई स्ट्रङ गराउनको निम्ति बिल्डिङ स्ट्रङ ब्रान्ड भनेर ब्रान्ड स्ट्रङ गराउनको लागि पनि काम हुन्छ। जस्तो अब मैले ध्यान दिनु, मैले ए टु जेड अनलाइन इन्स्टिट्युट इस्टाब्लिस गरेको एकदम सर्ट पिरियड भइरहेछ र अल ओभर नेपालमा मैले ए टु जेड अनलाइन इन्स्टिट्युट इस्टाब्लिस भर्खर गरिरहेको छु। एउटा ब्रान्डिङ स्लोली बनिरहेको हुन्छ होइन। अब ब्याचलर र एमबिएसको न्युमेरिकल सब्जेक्टको क्लास लाग्नको लागि यहाँनिर छ भन्ने कुरा। यस्तो हरेक सर्भिसको हरेक प्रोडक्टको आफ्नो ब्रान्डिङ बन्नको लागि मार्केटिङले काम गर्छ फेरि होइन। मार्केटिङ त चाहियो, यस्तो कुरा हो। अनि डेलिभरी भ्यालु डेलिभर गर्नको लागि कम्युनिकेटिङ भ्यालु आफ्नो। त्यसपछि अब जे कुरा छ भनेको यो आफ्नो के सञ्चारको महत्त्व हुने भयो नि, के अरे कम्युनिकेटिङ गर्नु पऱ्यो के। जस्तो मानौँ न मेरो यस्तो खालको प्रोडक्ट हो होइन, अनि यसको यस्तो यस्तो फिचर्सहरू छ भन्दा विश्वास दिलाउने, त्यसपछि आफ्नो कस्टमरहरूलाई आश्वस्त पार्ने कि विश्वास दिलाउने, स्मरण गराउने, यस्तो कामलाई चाहिँ कम्युनिकेटिङ भ्यालु अन्तर्गत हेरिन्छ भने। त्यसपछि क्रिएटिङ लङ टर्म ग्रोथ। अब दीर्घकालीन अब अहिले नै खाउँ छिटै मरौँ भनेर भएन, दीर्घकालसम्म राम्रो हुनु पर्यो भन्ने कुरा यहाँनिर हेरिन्छ। त्यसपछि अर्गनाइजिङ फङ्सन भनेको अब बजार व्यवस्थापन विभाग खडा गर्ने अनि त्यसको व्यवस्थापन गर्ने, कर्मचारीहरू नियुक्ति गर्ने, व्यवस्थापन गर्ने चाहिँ अर्गनाइजिङ फङ्सन अन्तर्गत पर्छ। र अर्को कुरा छ मार्केटिङ म्यानेजमेन्ट प्रोसेस। यो पनि एक्जाममा एकदमै आइरहेको कुरा छ, मार्केटिङ म्यानेजमेन्ट प्रोसेस। यो बजारशास्त्र व्यवस्थापनको प्रक्रियाहरू। यसमा के छ भने एट फर्स्टमा इन्भाइरोमेन्टल एनालाइसिस गर्ने। बजारशास्त्र व्यवस्थापन गर्दा वातावरण विश्लेषण गर्नु पऱ्यो, माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट एनालाइसिस गर्ने। त्यसपछि मार्केटको अपर्च्युनिटी एनालाइसिस गर्ने, के कस्तो अवसरहरू रहेछ त होइन। अब पहिला वातावरणको विश्लेषण गर्ने, त्यसपछि वातावरणमा भएको अवसरहरूको विश्लेषण गर्ने, के कस्तो अवसरहरू छ भनेर। अब यहाँनिरबाट यो अपर्च्युनिटी एनालाइसिसमा पोटेन्सियल मार्केट कस्तो छ, अभाइलेबल मार्केट कस्तो छ, टार्गेट मार्केट कस्तो छ, त्यो कुरा हेर्ने। त्यसपछि मार्केटिङको अब्जेक्टिभ्सहरू सेट गर्ने हो, जसमा अब्जेक्टिभ्स भनेको आफ्नो कम्पनीको गोलसँग रिलेट गरेको अब्जेक्टिभ्सहरू सेट गर्ने। यो अब हासिल गर्न सम्भव हुनु पर्यो, यथार्थपरक हुनु पर्यो, ग्राहकले को वान्ट भएको खालको अब्जेक्टिभ्सहरू सेट गर्नु पर्यो। त्यसपछि कम्पोनेन्ट्स अफ मार्केटिङ मिक्स एन्ड इम्प्लिकेसन। यो बजार सम्मिश्रणको तत्त्वहरू थाहा पाउने र यिनीहरूको कार्यान्वयन गर्ने। जस्तो यो यहाँनिर फोपी एन्ड फोसी कुराहरू पर्छन् मार्केटिङ मिक्समा। यो प्रोडक्ट प्राइस प्रमोसन प्लेस चाहिँ फोपीमा, अनि फोसीमा चाहिँ कस्टमर सोलुसन, कस्ट अफ कस्टमर, कन्भिनियन्स, त्यसपछि कम्युनिकेसन, यिनी चारवटा कुराहरू फोसीमा पर्छन्। यिनी ओभरअल कुराहरूलाई चाहिँ अब बजार सम्मिश्रणको यिनीहरूको स्टडी गर्ने के, कुन प्रोडक्ट कति प्राइसमा कतिको प्रमोसन गर्ने, कुन प्लेसमा प्रमोसन गर्ने त, कस्टमरको सोलुसनहरू के कस्तो हुने, कस्टमरलाई कति कस्ट फिक्स गर्ने होइन, कसरी चाहिँ कन्भिनियन्स गर्ने, त्यसपछि यो कम्युनिकेसन कसरी गर्ने, यिनी कुराहरू हेर्नु पऱ्यो भने। अनि एन्ड लास्टमा मार्केट इफोर्टको इभ्यालुएसन गर्ने। इभ्यालुएसन अफ मार्केट इफोर्ट भनेको अब यसलाई नेपालीमा भन्दाखेरि ठ्याक्कै कार्य सम्पादन मूल्याङ्कन भन्न पनि सकिन्छ होइन। अब यो कस्तो कुरा हो भने विभिन्न आधारमा कि, जस्तो वार्षिक योजनाको आधारमा, अनि यो प्रोफिटेबिलिटीको आधारमा, इफिसियन्सीको आधारमा, त्यसपछि अन्य कुनै पनि अब बेसिसमा चाहिँ कस्तो रह्यो त मार्केट इफोर्ट भनेर अन्तिममा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। यसरी चाहिँ मार्केटिङ म्यानेजमेन्टको अवस्था कस्तो रह्यो भनेर यो मार्केटिङ म्यानेजमेन्ट प्रोसेस हामीले हेर्न सक्छौँ। यसरी हामीले च्याप्टर 1 को कुरा सक्यौँ। अब यहाँनिर अराउन्ड 34 मिनट पनि भइसकेको छ। अब हामीले एमबिएस फर्स्ट सेमिस्टरको, अब तपाईँहरू फर्स्ट सेमिस्टरको हुनुहुन्छ, एमबिएस फर्स्ट सेमिस्टरको स्ट्याटिस्टिकल मेथड अनि इकोनोमिक्सको क्लास भइरहेछ। इफ यु वान्ट अझै पनि जोइन गर्न सक्नुहुन्छ। त्यसपछि अब हजुरले यो अर्को नेक्स्ट एपिसोड हेर्न मन छ, यसरी नै हेर्दा पनि हुँदो रहेछ भन्ने लाग्यो भने कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट एपिसोड गराएर राख्छौँ। अनि अर्को कुरा चाहिँ अब इफ
सेकेन्ड सेमिस्टरमा न्युमेरिकल सब्जेक्टहरूको ट्युसन क्लास, अनलाइन क्लास घरबाटै एकदमै इफेक्टिभ ग्यारेन्टी अनलाइन क्लास गर्छौँ हामीले। त्यो क्लास लाग्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्ने एड्रेस चाहिँ 9866214616 हो। अब तपाईँको इक्जाम भएको 1 महिना जति पछाडि, फर्स्ट सेमको इक्जाम भएको 1 महिना जति पछाडिबाट हाम्रो क्लास सुरु भइहाल्छ। अनि 1 महिना जति पछाडिबाट क्लास सुरु भयो भने स्लोली हेर्दै गयो भने एकदमै इफेक्टिभ हुन्छ। यसरी सक्नुहुनेछ। यसमा व्हाट्सएप गर्नुहोला। अनि नेक्स्ट पार्ट चाहियो भने कमेन्ट गर्नुहोस्, या हाम्रो जे नामको युट्युब च्यानल छ सोही नामको A to Z अनलाइन इन्स्टिच्युट नामको फेसबुक पेज छ, त्यो पेजमा यसो टेक्स्ट गर्न पनि सक्नुहुन्छ। हस्, थ्याङ्क फर वाचिङ, बाई बाई।